जीवन परिवर्तनको लागि सोच परिवर्तन अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा परमेश्वरको वचनका साथसाथै मानवीय अध्ययनले पनि बताउँछ, मानवीय अनुभवले पनि बताइरहेको छ। र जीवनमा जस्तो परिस्थिति छ त्यो सबैको पछाडिपट्टि पहिले सोच अनि विचारहरू छन्। तपाईँ र म जो छौँ, जस्तो छौँ, जहाँ छौँ, एकपटक त्यो हाम्रो मगजमा आयो, हामीले सोच्यौँ, विचार गऱ्यौँ, फलस्वरूप हाम्रो जीवनमा त्यो कार्यान्वयन हुन गयो। त्यस्तै किसिमले परमेश्वरमा विश्वास गर्ने उहाँका छोराछोरीको जीवनमा पनि यदि वास्तविक परिवर्तन आउने हो, ख्रीष्ट येशूको वचन अनुसारको जीवन हामीले प्राप्त गर्ने हो, येशूलाई विश्वास गरिसकेपछि जुन प्रकारको वास्तविक परिवर्तन आएर जीवनमा परमेश्वरले दिने प्रशस्तता, आनन्द, खुसी हामीले प्राप्त गर्ने हो भनेदेखि हाम्रो मगजमा परमेश्वरको बारेमा कस्तो प्रकारको सोच छ, कस्तो चित्र छ, त्यो पनि हामीले जान्नै पर्छ। येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिले म परमेश्वरमा विश्वास गर्छु भन्छ, त्यो राम्रो कुरो हो। तर कस्तो खालको परमेश्वरको बारेमा हामीले कस्तो विचार गरेका छौँ, त्यो अत्यन्तै महत्त्वपूर्ण छ मित्रहरू। हिब्रू 11:6ले भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ र जो उहाँ कहाँ आउँछ अथवा जसले विश्वास गर्छ त्यसले मनमा यो पक्का विश्वास गर्नुपर्छ कि परमेश्वर हुनुहुन्छ, अर्थात् परमेश्वरको उपस्थिति, परमेश्वरको वर्तमान नेचर, स्वभाव, परमेश्वर अहिले मसँग हुनुहुन्छ, म जहाँ छु त्यहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको सर्वव्यापकतालाई हामीले सुन्छौँ बेला परमेश्वर सर्वव्यापी हुनुहुन्छ भनेर त भन्छौँ, तर के परमेश्वर मसँग हुनुहुन्छ? के परमेश्वर सँगसँगै म छु? के परमेश्वर मेरो जीवनमा हुनुहुन्छ? त्यो सोच कस्तो छ हाम्रो? कहिलेकाहीँ हामी परमेश्वर साह्रै टाढा भएको जस्तो महसुस गर्छौँ अनि प्रार्थना गर्दाखेरि पनि निकै टाढाबाट परमेश्वरलाई हार गुहार गरेको जस्तो पनि हुन सक्छ। तर परमेश्वर हुनुहुन्छ, याह्वेको अर्थ पनि परमेश्वर हुन्, म हुँ जो म हुँ, परमेश्वर सदाकाल हुनुहुन्छ। अर्थात् हाम्रो परमेश्वरलाई सोच्ने जुन प्रकारको सोच छ त्यसले परमेश्वरको सर्वव्यापकतालाई मसँग हुनुहुन्छ भन्ने कुरासँग सम्बन्ध राखेको हुनुपर्छ। परमेश्वर मसँग हुनुहुन्छ, त्यो पक्का विश्वास हुनु पर्यो। र त्यसपछि परमेश्वर मसँग हुनुहुन्छ मात्र नभएर परमेश्वर उहाँलाई खोज्नेहरूलाई प्रतिफल पनि दिनुहुन्छ, अर्थात् परमेश्वर हामीलाई दिन चाहनुहुन्छ। जीवन दिनुभयो, प्रभुलाई धन्यवाद, मुक्ति दिनुभयो, परमेश्वरलाई धन्यवाद। तर त्यति मात्र नभएर तपाईँ र मेरो जीवनमा जुनसुकै कुराहरूको अभाव, घटी अनि कमी छ, तपाईँ र मलाई के चाहिएको छ त्यो सबै कुरा दिनुहुन्छ। प्रतिफल दिने परमेश्वर, परमेश्वरको अस्तित्व र परमेश्वरको व्यक्तित्व अनि चरित्र पनि हिब्रू 11:6ले झल्काएको छ। के त्यो चित्र हाम्रो मगजमा छ त परमेश्वरको बारेमा? मित्र, यदि परमेश्वरलाई जुन प्रकारले हामीले सोच्नु पर्ने हो त्यो हामीले सोच्न सक्यौँ र परमेश्वरको सर्वव्यापकता, परमेश्वरको उपस्थितिलाई पनि जुन प्रकारले जीवनमा अनुभव गर्नुपर्ने हो त्यो नगरेर सायद परमेश्वर त चर्चमा पो हुनुहुन्छ कि, अथवा परमेश्वर चाहिँ कुनै पवित्र स्थानमा पो हुनुहुन्छ कि, परमेश्वर कतै अन्त पो हुनुहुन्छ कि भनेर हामीमा त्यस्तो किसिमको सोच आएको खण्डमा हामीले परमेश्वरको त्यो वास्तविक उपस्थिति जीवनमा अनुभव गर्न सक्दैनौँ। हिजो हामीले हेर्दै थियौँ कि परमेश्वर ममा बास बस्नुहुन्छ। म परमेश्वरको पवित्र आत्माको मन्दिर हुँ, अर्थात् स्वर्ग र पृथ्वीलाई एकै ठाउँमा मिलन गराउने मिलन बिन्दु मेरो शरीर हो। त्यो कुरो हामीले विश्वास गर्नुपर्छ, अर्थात् परमेश्वर मसँग यति नजिक हुनुहुन्छ, जसरी म सास फेरिरहेको छु मसँग परमेश्वर त्यस्तै किसिमले उपस्थित हुनुहुन्छ। ख्रीष्ट येशूको मन ममा छ भनेर हामी भन्छौँ भने जसरी ख्रीष्ट येशू सोचिरहनु भएको छ त्यस्तै सोचाइ मेरोमा पनि छ। त परमेश्वर कस्तो हुनुहुन्छ भन्ने चित्र हाम्रो मगजमा जस्तो छ त्यसले हाम्रो जीवनमा परमेश्वरबाट
पाउनुपर्ने जीवन, परमेश्वरलाई विश्वास गरिसकेपछि आएको परिवर्तित जीवनमा जुन प्रकारको अनुभव हुने हो त्यसले निर्धारण गर्दछ। आज म दुईवटा पद सुरुमा तपाईलाई सम्झाउन चाहन्छु र जसले परमेश्वरको चित्र कोरेको छ। परमेश्वरलाई विश्वास गर्दाखेरि सायद हाम्रो मगजमा आफ्नै किसिमको तस्बिर हुन सक्छ परमेश्वरको बारेमा। त जब बाइबल हामी पल्टाउँछौँ, ख्रीष्ट येशूका वचन हामी हेर्दछौँ भने त्यसले जुन प्रकारको चित्र परमेश्वरको बारेमा कोरेको छ त्यो हाम्रो मगजसँग मेल खाएको हुनुपर्छ। त्यसलाई वास्तविक रूपले हामीले स्वीकार गरेकै हुनुपर्छ। त्यो पहिलो पद मत्ती 6 अध्यायको 32 पदमा यसरी भनिएको छ। त्योभन्दा अगाडि प्रभुले भन्छ, के खाउँला र के लाउँला र के पिउँला भनेर चिन्ता नगर। यो त परमेश्वरलाई नचिन्ने मानिसहरूले मात्र गर्दछन्, तर तिमीहरूका पिता जो स्वर्गमा हुनुहुन्छ यी सबै चिजको आवश्यकता छ भनेर जान्नुहुन्छ। अर्थात् परमेश्वर तपाईँ र मेरा आवश्यकताको बारेमा अनभिज्ञ हुनुहुन्न। तपाईँ र मलाई आज के चाहिएको छ त्यसको बारेमा परमेश्वरलाई छर्लङ्गै थाहा छ। त हामीले परमेश्वरलाई हेर्दाखेरि यस किसिमले हेर्नु पर्यो कि होइन, मैले त गएर परमेश्वरलाई हार गुहार, प्रभु मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस् भन्नुको सट्टामा यस्तो परमेश्वरलाई मैले विश्वास गरेको छु जसले पहिले नै थाहा गर्नुभएको छ मलाई के चाहिएको छ, मेरो जीवनको वास्तविक आवश्यकता के हो भन्ने कुरा मैले परमेश्वरलाई बताइराख्नु नै पर्ने थिएन। र पनि उहाँले मलाई भन्नुहुन्छ, माग त म तिमीलाई दिनेछु, खोज त तिमीले भेट्टाउनेछौ, गजगजाउ त ढोका उघारिनेछ। यसमा त मैले अब खोज्नुपर्ने माग्नुपर्ने कुरा चाहिँ के भनेदेखि, हे परमेश्वर मलाई तपाईँलाई चिन्नको निम्ति मद्दत गर्नुहोस्। तपाईँको त्यो सर्वव्यापकता, जो परमेश्वर सर्वव्यापी हुनुहुन्छ भनेर मैले सुनेको थिएँ, तर अब तपाईँको उपस्थिति भने मेरो जीवनमा म खोज्न चाहन्छु। म देख्न चाहन्छु परमेश्वर मसँग हुनुहुन्छ अनि मसँग हुनुहुन्छ मात्र होइन, परमेश्वर मेरा आवश्यकता जान्नुहुन्छ। मलाई के चाहिएको छ परमेश्वरलाई थाहा छ। त्यस्तो पिता अनि तल गएर, यस कारण तिमी यो आवश्यकताको पछि नलाग। म चाहिँ अब यो अङ्ग्रेजी शब्द भन्दाखेरि निड कन्सियस होइन कि परमेश्वर कन्सियस हुनुपर्ने कुरा प्रभुले 32-33 पदमा भन्छ, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज र त्यसपछि यी सबै कुराहरू तिमीलाई थपिनेछन्। हामी चाहिँ आवश्यकता कन्सियस होइन, निड कन्सियस नभएर परमेश्वर कन्सियस। कस्तो परमेश्वर? जुन परमेश्वरले मेरो जीवनमा भएका सबै आवश्यकताको बारेमा थाहा गर्नुभएको छ। मेरो पिता यस्तो हुनुहुन्छ जसले मेरो जीवनमा कुन कुराको आवश्यकता छ त्यसलाई जान्नुहुन्छ। तपाईँको मगजमा कस्तो खालको परमेश्वरलाई विश्वास गर्नुभएको छ? तपाईँका आवश्यकताहरू थुप्रै छन् अनि तपाईँ परमेश्वरलाई हार गुहार गर्नुहुन्छ कि अथवा परमेश्वर आफ्ना मगजलाई आवश्यकताबाट हटाएर परमेश्वरको उपस्थितिमा लाउनु पर्यो। प्रभु तपाईँलाई धन्यवाद, आज तपाईँ मसँग हुनुहुन्छ। मलाई के चाहिएको छ तपाईँलाई थाहा छ। हो, मलाई आज यो आवश्यक छ, तर प्रभु तपाईँ मेरो जीवनमा हुनुहुन्छ, मसँग हुनुहुन्छ। म तपाईँको मन्दिर हुँ। तपाईँको पवित्र आत्माले आज तपाईँ र मेरो जीवनको यो एकतालाई यस्तो गजबले घनिष्ठ बनाइदिएको छ कि म ख्रीष्ट जस्तै पनि बन्न गइरहेको छु। म ख्रीष्ट जस्तै हुँदैछु। जस्तो प्रकारको घनिष्ठता येशू ख्रीष्ट र पिताको थियो त्यस्तै किसिमको घनिष्ठता आज म तपाईँसँग स्थापित गर्न सक्छु भनेर परमेश्वरलाई हेर्ने दृष्टिकोण हामीले परिवर्तन गर्न सकेको खण्डमा अनि त्यसपछि हामीलाई हाम्रा आवश्यकताले थिच्दैन। हाम्रो जीवनमा हामीले चाहेका कुराहरू, हाम्रा इच्छा र आकाङ्क्षाहरू पनि परमेश्वर जान्नुहुन्छ। हाम्रा मनका भावना पनि परमेश्वर जान्नुहुन्छ। मत्ती 6:32 भने जस्तै, तिमीहरूका पिता जो स्वर्गमा हुनुहुन्छ तिमीहरूलाई यी सबै कुराहरूको आवश्यकता छ भनेर जान्नुहुन्छ। त्यो एउटा पद। त्यसपछि लुका 15 अध्यायमा येशू ख्रीष्टले परमेश्वर पिताको चित्र कोर्नको लागि
यो उडन्ता पुत्र उसको पिता र उसको दाइको पात्रहरूलाई प्रस्तुत गरेर हामीलाई बताउनु भएको छ। त्यो दृष्टान्तमा तपाईँलाई थाहा छ, कान्छो छोराले बाउसँग सम्पत्ति माग्छ, बाउले सम्पत्ति कुनै एक शब्द पनि विरोध नगरेर दिनुहुन्छ। कान्छो छोरा सम्पत्ति उडाएर सत्यानाश गरेर विदेशमा दुःख पाउँछ र जब उसको सोच परिवर्तन भयो, जब उसको मगजमा होस खुल्यो, बाइबलमा जब त्यसको चेत खुल्यो, त्यो फर्केर आउँछ। फर्केर आइसकेपछि पिताले त्यसलाई सहर्ष स्वीकार गर्नुहुन्छ। एउटा राम्रो किसिमको लुगा लगाइदिन्छ, हातमा औँठी, खुट्टामा जुत्ता र जुन प्रकारको सम्मान र इज्जत त्यसको थियो आफ्नो पिताको घरमा त्यसलाई फेरि दिनुहुन्छ। र त्यसपछि जेठो छोरा जो आफ्ना पितासँग थियो र पिताको घरमा मेहनत गर्दै थियो, त्यो घर फर्केर आउँदाखेरि त्यहाँ एक किसिमको रोमाहट हुन्छ र नोकरलाई बोलाएर भन्छ, होइन आज घरमा यस्तो खालको रमझम के को लागि भन्दाखेरि नोकरले भन्छ, तपाईँका पिताले तपाईँको भाइ फर्केर आएको देखेर उहाँले त्यसको निम्ति ठुलो पार्टी भोज भतेर गर्नुभएको छ। अनि त्यो सुनेपछि जेठो छोरालाई रिस उठ्छ र ऊ भित्र जान मान्दैन। भित्र जान नमानेपछि पिता आफै भित्रबाट बाहिर गएर जेठो छोरालाई भेट्नुहुन्छ र उहाँ त्यसपछि जेठो छोरालाई पिताले भन्नु, पहिला त छोराले नै भन्छ, हेर्नुहोस् के गरेको तपाईँलाई, म यत्रो तपाईँको घरमा एउटा दासको जस्तै मेहनत गर्दैछु, दुःख गर्दैछु तपाईँको घरमा, तर तपाईँले मलाई आफ्ना मित्रसँग खुसी मनाउनको एउटा पाठो पनि दिनु भएन। तर यो तपाईँको छोरा जो तपाईँको सम्पत्ति लगेर वेश्यालयमा उडाएर आएको छ, यस्तो छोरा फर्केर आउँदाखेरि यस्तो भोजभतेर गर्ने भनेर बाउसँग ऊ रिसाउँछ, आफ्नो रुष्टतालाई प्रस्तुत गर्दछ। र त्यस्तो अवस्थामा पनि बाउले भन्नुहुन्छ, छोरा तिमी त सधैँभरि मसँगै छौ। लुका 15 अध्यायको 32 पद तपाईँले हेर्नुभयो भनेदेखि 31, 32 पद, 33 पदसम्म, छोरा तिमी त मसँग सधैँभरि छौ। कहिले पनि जेठो छोरा र पिताको उपस्थितिमा अवरुद्धता आएको थिएन। सधैँभरि परमेश्वरको सँगसँगै छ त्यो व्यक्ति। तर परमेश्वरलाई जुन प्रकारले सोच्नु पर्ने थियो त्यो उसले सोच्न सकेन। उसले कहिले पनि यो महसुस गरेन कि ओहो मेरो पिता यति प्रेमिलो हुनुहुन्छ, आज म मेरा मित्रहरूसँग रमाइलो गर्न चाहन्छु र मेरा पिताले मलाई त्यो पाठा दिनुहुनेछ। पाठा मात्र होइन, जतिसुकै ठुलो खसी पनि मागेको खण्डमा मेरा पिताले कहिले पनि नाइ भन्नुहुने छैन। किनभनेदेखि पिताले त्यसपछि भन्छ, छोरा तिमी त मसँग सधैँभरि छौ, नम्बर 1। त्यसपछि पिताले भन्छ, र मसँग जे छ, मेरो जे छ यो सबै तिम्रो हो। हेर्नुहोस्, तपाईलाई परमेश्वरले यस्तो प्रकारले प्रेम गर्नुभएको छ, उहाँ तपाईसँग सधैँ हुनुहुन्छ। र त्यसपछि जो पिताको हो त्यो तपाईको पनि हो। त्यो पुत्रलाई, त्यो छोरालाई, जेठो छोरालाई पिताले भन्दैछ, छोरा तिमी त मसँग सधैँभरि छौ, हामी सधैँ रमाइलो गर्न सक्थ्यौँ। र त्यसपछि त्यति मात्र होइन, पाठो मात्रै किन तिमी सोचिरहेछौ, मसँग भएका सबै थोकहरू तिम्रै हुन्। परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ मित्र, तपाईँ र मेरा आवश्यकता पनि जान्नुहुन्छ र त्यसका साथसाथै तपाईँ र मलाई परमेश्वरको राज्यमा सबै कुराहरू दिइएको छ। ख्रीष्ट येशूसँग हाम्रो उत्तराधिकार सुरक्षित छ। परमेश्वरले हामीलाई यावत थोक दिनुभएको छ। त्यसै कारण एउटा क्रिस्चियनले कहिले पनि पिताको अनुपस्थितिको सोच होइन, पिताको उपस्थितिको बारेमा सोच्नु पर्ने हुन्छ। परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरामा निर्धक्क बन्नुपर्छ। कहिलेकाहीँ हामीलाई लाग्छ मैले त साह्रै भुल गल्ती गरेको छु, मैले पाप गरेको छु, सही परमेश्वर त मसँग हुनुहुने होइन मित्र। तपाईँ र म जस्ता सुकै काम नलाग्ने व्यक्ति किन नहौँ, यदि हामी पिता कन्सियस, परमेश्वर मेरो त्यो प्रेमिलो पिता हुनुहुन्छ भनेर विश्वास गर्छौँ भनेदेखि परमेश्वर जहिले पनि हाम्रो साथमा हुनुहुन्छ। यो कान्छो छोरा पनि पिताबाट टाढा जान्छ आफै, तर पिता उसबाट टाढा गएको होइन। त परमेश्वर कहिले पनि हामीबाट टाढा जानुहुन्न, तर हामी चाहिँ परमेश्वरबाट टाढा जान सक्छौँ। अनि पिताले कहिले पनि हामीलाई हाम्रा आवश्यकता पूर्ति गर्नबाट आफैलाई रोक्नुहुन्न। हामी चाहिँ पिताको
अथवा पिताले दिनुभएको सारा आशिषबाट टाढा जान सक्छौँ। हामी घरमै हुन सक्छौँ, परमेश्वरको सँगसँगै जीवन बिताएर हुन सक्छौँ। परमेश्वरले हामीलाई सारा यावत थोक दिनुभएको छ, तर त्यसको उपभोग गर्नुको सट्टामा उल्टै खै गरौँ कि नगरौँ, खै परमेश्वरले मान्नुहुन्छ होला र, मलाई दिनुहुन्छ होला र यसमा फेरि अर्को एउटा समस्या के छ हिजो आज भनेदेखि कतिपटक हामीलाई यस्तो परमेश्वरको बारेमा सुनाइएको छ जो परमेश्वर हाम्रा दुःख कष्टमा खुसी हुनुहुन्छ, जो हामीलाई दुःख दिनमा रमाउनुहुन्छ। ओ परमेश्वरमा विश्वास गरेपछि हामीले जीवनमा सबै कुरा ठिक हुन्छ भनेर भन्नु हुँदैन मित्र। त्यो चाहिँ यस्तो प्रकारको सोच हो जो चाहिँ पहिले नै हारिसकेको सोच हो। सुरुमै थाहा हुन्छ परमेश्वरमा विश्वास गर्दाखेरि जीवनमा सबै कुरा ठिक हुन्छ भन्ने हुँदैन। परमेश्वरले मलाई जीवनमा मेरा सबै आवश्यकता पूर्ति गर्नुहुन्छ भनेर भन्नु हुँदैन, किनभनेदेखि ती आवश्यकता पूर्ति हुँदैनन् भनेर पहिले नै सोच आइसकेको छ। सुरुमै हामीले यस्तो सोचेका छौँ कि यीशुमा विश्वास गर्दैमा सबै आवश्यकता पूरा हुँदैनन्, अनि त्यस्तो प्रकारको सोच आइसकेको कारण हाम्रो जीवनमा ती आवश्यकता पूरा हुँदैनन् पनि। अनि त्यस्तो प्रकारको सोचाइले पछि परमेश्वरलाई खुसी पार्ने प्रयास गर्दछ। परमेश्वरको उपस्थितिमा रमाउनुको सट्टामा परमेश्वरले दिएका सारा आशिषमा खुसी भएर त्यसको उपभोग गर्नुको सट्टामा हामी परमेश्वरलाई खुसी पार्न चाहन्छौँ। कसरी? कि त सिकेर, ओ परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, परमेश्वरको कस्तो शक्ति छ, कस्तो महिमा छ, परमेश्वर कति महान हुनुहुन्छ। हामी परमेश्वरको बारेमा ज्ञान हासिल गर्न चाहन्छौँ, तर परमेश्वरसँगको त्यो नजिकको घनिष्ठताबाट चाहिँ टाढा जान्छौँ। अनि परमेश्वरले के गर्न सक्नुहुन्छ त भनेर परमेश्वरको शक्तिको बारेमा पनि हामी ज्ञान हासिल गर्न, तर आफ्नो जीवनमा परमेश्वरले दिएको त्यो आशिषबाट उपभोग गर्न बिर्सिरहेका हुन्छौँ। त्यस किसिमले मित्र, तपाईँ र मेरो मगजमा परमेश्वरको बारेमा कस्तो चित्र छ? यदि हामीमा गलत चित्र जेठो छोराले भनिरहेछ, खै त बुवा तपाईँको त्यो दुष्ट छोरा जसले तपाईँको सम्पत्ति वेश्यालयमा गएर उडाएर आयो, त्यो फर्किँदाखेरि तपाईँ त्यति खुसी हुनुभयो, म त तपाईँको दास जस्तै काम गरिरहेको छु, दिनरात तपाईँको आज्ञा मैले उल्लङ्घन गरेको छैन, तर मेरा मित्रसँग खुसी मनाउने एउटा बाटो पनि दिनु भएन। कस्तो गरिब सोचाइ छ त्यो जेठो छोराको, कस्तो दरिद्र सोचाइ छ त्यो जेठो छोराको। कसरी पितालाई उसले चिन्दै चिनेन, उसँगै घरमा छ, सधैँभरि परमेश्वर उसँगै हुनुहुन्छ, तर पितालाई चिनेन उसले। र पिताको बारेमा उसको मगजमा त्यस्तो गलत तस्बिर रहेछ, जसले भन्छ खै पिताले दिनुहुन्न होला, खै म मेहनत मात्रै गर्छु, दुःख मात्रै गर्छु, त्यसको फाइदा चाहिँ बुवाले अहिले आएर त्यो दुष्ट छोरालाई दिनुभयो। त्यस्तै कुराको उदाहरण मत्ती 25 अध्यायमा पनि हामी पाउँछौँ। त्यहाँ चाहिँ तोडाको उखान अथवा सुनका सिक्का, तपाईँले जे पहिला पुरानो बालमा तोडाको उखानको दृष्टान्त अथवा दृष्टान्त, एकजना मालिकले आफ्ना 3 जना नोकरलाई बोलाएर भन्छ, एउटालाई त्यहाँ लेखिएको छ मत्ती 25 को 15 मा हेर्नुभयो भनेदेखि 3 जना व्यक्तिलाई उनीहरूको औकात अनुसार, योग्यता अनुसार त्यो मालिकलाई थाहा थियो यो व्यक्तिमा कस्तो योग्यता छ। आफ्नो योग्यता अनुसार एउटालाई 5 वटा, एउटालाई 2टा, एउटालाई 1टा दिनुभयो र त्यसपछि त्यो मालिकले टाढा जान्छ र तिनीलाई यो लगानी गर्नको लागि पठाउँछ। ती प्रत्येक व्यक्तिमा लगानी गरेर फाइदा अथवा त्यसको वृद्धि गर्न सक्ने क्षमता देखेको थियो त्यो मालिकले। योग्यता अनुसार जब मालिक फर्केर आउँछ र त्यसपछि यी नोकरहरूबाट हिसाब गर्दाखेरि 5 वटा पाउने बडो सहर्ष साथ मालिक तपाईले मलाई 5 वटाको जिम्मा दिनुभएको थियो, उसले मलाई दिनुभएको थियो अथवा यो लगानी गर भन्नुभएको थिएन, तपाईले मलाई मालिक 5 वटाको जिम्मा दिनुभएको थियो, मैले 10 बनाएर ल्याएको छु। 2टा पाउनेले पनि भन्छ मालिक तपाईले मलाई 2टा दिनुभएको थियो, मैले 4टा बनाएर ल्याएको छु। तर एउटा पाउने आएर चाहिँ उसले भन्छ मालिक तपाईँ कठोर हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थियो, जहाँ तपाईले छर्नु नै भएन छैन त्यहाँबाट तपाईँ कटनी गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा थियो, तपाईँ कठोर हुनुहुन्छ। 5 वटा पाउने र 2टा पाउनेले मालिकलाई चिनेको थियो।
मेरा मालिक यति भला हुनुहुन्छ, मेरा मालिक यति ज्ञानी हुनुहुन्छ, मेरा मालिक यति उदार हुनुहुन्छ, त्यसकारण म मेरा मालिकले मलाई 5वटा दिनुभएको छ, म 10वटा बनाउने छु र मेरो मालिकलाई म खुसी पार्नेछु। मेरो आफ्नो मेहनत र परिश्रम गरेर मालिकका 5वटाबाट 10 बनाउने छु। दुईटाले पनि त्यस्तै भन्छ। तर एउटा पाउनेको मगजमा मालिकप्रति भएको गलत चित्र देखिन्छ। उसले भन्छ तपाईँ कस्तो कठोर हुनुहुन्थ्यो, तपाईँ कठोर हुनुभएको कारण एउटा दिनुभएको थियो, त्यसपछि के गरी म यो एउटा गुमाएको खण्डमा मलाई डर लाग्यो, यो कठोर मालिकको एक सुनको सिक्का मैले गुमाएँ भनेदेखि फेरि मलाई कस्तो दण्ड देला, त्यसकारण गएर मैले माटो मुनि गाडेर राखेको थिएँ। कठोर। कतिपटक हामी परमेश्वरलाई त्यस्तै कठोर व्यक्तिको रूपमा चिनिरहेको हुन सक्छौँ। खै मेरा प्रार्थनाको उत्तर यो कठोर परमेश्वरले दिन्छ कि दिँदैन? यो कठोर परमेश्वर दुःख कष्टमा मात्रै खुसी हुन्छ क्या हो? अनि परमेश्वरले दिनुभएका आशिषहरू जो हाम्रा हुन् ती पनि हामी माटो मुनि गाडेर राखेका हुन्छौँ। त्यो जेठो छोराले सारा चिज उसकै हुन् तर त्यसको उपभोग गर्न पाएन। अनि आज कतिपय क्रिस्चियनहरूको मगजमा पनि परमेश्वरको गलत चित्र भएको कारण परमेश्वरले दिने आशिष, परमेश्वरले दिने चङ्गाई, परमेश्वरले दिने फलिफाप, परमेश्वरले दिने ज्ञान बुद्धि, परमेश्वरले दिने आनन्द रमाहट, जुन प्रकारको स्वतन्त्रता परमेश्वरले हामीलाई दिनुभएको छ त्यो सबै माटो मुनि गाडेर राखेका हुन्छौँ। कता कता डर लाग्छ। त्यसपछि सानातिना गल्ती गर्ने बित्तिकै हामी परमेश्वर कहाँ गएर लो प्रभु हेर्नुहोस् मैले त फेरि बिराएँ भन्नुको सट्टामा हामी डराएर बसेका हुन्छौँ। अनि उपवास बसेर हुन्छ कि प्रार्थनामा घन्टौँ बिताएर हुन्छ कि अनि कसरी हुन्छ हामी परमेश्वरलाई खुसी पार्ने प्रयास गर्छौँ। त्यसरी होइन मित्र। परमेश्वर त्यो पिता हुनुहुन्छ जो तपाईँका पाप अधर्मलाई पनि जान्नुहुन्छ, तपाईँका भुल गतिलाई पनि जान्नुहुन्छ, तपाईँमा भएको दुष्टता पनि प्रभु देख्नुहुन्छ। त्यो कहिले पनि तपाईँले ठुलो पाप गर्दाखेरि परमेश्वर छक्क पर्नुहुन्न, उहाँलाई थाहा छ। त्यो थाहा हुँदा हुँदै पनि तपाईँलाई कहिले उहाँले त्याग्नुहुन्न मित्र। छोरा तिमी त मेरो सधैँ मेरो साथमा थियौ। यो दुष्ट छोरा जसले आफ्नो बाउलाई राम्रोसँग चिनेको थिएन, पिताले भन्छ छोरा तिमी त सधैँभरि मसँग थियौ, तर यो कान्छो चाहिँ मलाई छोडेर गएको थियो, आज फर्केर आएको छ, म कति खुसी भएको छु। त्यस्तै किसिमले प्रिय विश्वासी मित्रहरू, तपाईँ र मेरो जीवनमा परमेश्वर अत्यन्त खुसी हुनुहुन्छ। तपाईँ सँगसँगै पिताको उपस्थिति छ, तर तपाईँ र म आफै पिताको बारेमा गलत सोचेको कारण परमेश्वरलाई लाग्छ, परमेश्वरले मलाई बिर्सिदिनु भयो कि भनेर लाग्न सक्छ। र त्यसपछि तपाईँ र मेरो जीवनमा चाहिँ हामीले परमेश्वरको मन दुखाएका हौँ अथवा परमेश्वरको विरुद्धमा गएका हौँ अथवा परमेश्वरको वचनको विरुद्धमा पाइला टिकेका किन नहौँ, यस्तो स्थितिमा पनि परमेश्वर तपाईँ र मेरो साथमा हुन चाहनुहुन्छ। तपाईँ र म सँगसँगै प्रभु आउन चाहनुहुन्छ र भन्न चाहन्छ छोरा छोरी मसँग जे छ यो सारा यावत थोक मैले तिम्रै लागि बनाएको हुँ। माग त तिमीलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, गजगजाउ त ढोका उगारिनेछ। र पिताको घरमा भएको सबै आशिष तपाईँ र मेरा हुन्। र रोमी 8:32 भने जस्तै यदि उहाँले आफ्नो पुत्रत्व बाँकी राख्नु भएन भनेदेखि के उहाँले हामीलाई भौतिक चिजहरू दिनुहुने छैन र? अवश्य दिनुहुनेछ। यस किसिमले आशा छ आज बिहानको यो वचनबाट हामीलाई परमेश्वरले उत्साह दिनुभएको छ र हाम्रो मगजमा परमेश्वर एकदमै कठोर, निर्दयी र हामीले जहिले पनि माग्नु पर्ने होइन, हाम्रो परमेश्वर दयालु, महान, हामी सँगसँगै रहनुभएको तपाईँ र मेरो शरीर उहाँको मन्दिर हो र उहाँले यावत थोकहरू तपाईँ र मेरो लागि बनाउनु भएको हो र उहाँसँग हामी रमाहटका साथ जीवन बिताउँछौँ भनेदेखि त्यसपछि हाम्रा शरीरमा चङ्गाई, हाम्रो मानसिक शान्ति, हृदयमा आनन्द र घर परिवारमा हामीलाई के खाउँ र केलाउँ भन्ने अवस्था पनि हुँदैन। हाम्रा छोराछोरी, लोग्ने स्वास्नी बीच, आफन्त सबैको बीचमा आशिष पाएको एउटा व्यक्ति, परिवार हामी बन्न सक्छौँ। किनभने बाइबलमा हामीलाई त्यो परमेश्वरको चित्र कोरिएको छ जो हाम्रा सबै आशिषमा खुसी हुनुहुन्छ। हामीलाई प्रशस्त मात्रामाको जीवन प्रभु दिन आउनुभएको। त हाम्रो सोच परिवर्तन गरेको खण्डमा हाम्रो जीवन परिवर्तन हुन सक्छ।
परमेश्वरलाई हेर्ने दृष्टिकोण यदि परिवर्तन भयो भनेदेखि हामी त्यसपछि त्यस्तै परमेश्वरलाई जीवनमा अनुभव पनि गर्न सक्छौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आजको दिन, आजको रात प्रभुको यो उपस्थिति र आशिषले परिपूर्ण जीवन यहाँले पाउनु भएको होस् भन्दै भोलि बिहान फेरि हामी यसरी नै भेट्नेछौँ। तबसम्म प्रभु येशूमा सबै सुरक्षित रहनु भएको होस् र प्रभुले आशिष दिनुभएको होस् र बाहिर जाँदा भित्र जाँदा पनि परमेश्वरको त्यो उपस्थितिको महसुस यहाँहरूले गर्न सक्नुभएको छ भन्दै बिदा माग्छु। जय मसीह।